नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानी गर्छौँ। उहाँसँग कुराकानी गर्नुको तात्पर्य र आजको विषय किन पनि जरुरी हो भने निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया अगाडि बढाइसकेको भन्ने जुन समाचारहरू सार्वजनिक भइरहेका छन् र निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारीमा के प्रक्रिया अगाडि बढाउने भन्ने सन्दर्भमा हिजो मात्र राजनीतिक दलका नेताहरूलाई, प्रतिनिधिहरूलाई आचार संहिताका बारे छलफल गर्न आमन्त्रण गर्यो र 13वटा राजनीतिक दलहरू त्यो वार्तामा सहभागी पनि हुनुभयो र त्यहाँ सहभागी भएका कतिपय राजनीतिक दलका नेताहरूले भन्नुभयो कि अहिले निर्वाचनको माहौल भन्दा पनि राजनीतिक दल जसले सत्ता सञ्चालन गरिरहेको छ र सत्ता सञ्चालन गरिरहेको राजनीतिक दलभित्रै किचलो छ। निर्वाचन आयोगले त्यो राजनीतिक दलको दुईटा धारलाई आधिकारिकता दिने सन्दर्भको टुङ्गो लगाइसकेको छैन र यो टुङ्गो नलगाइकन निर्वाचन सम्भव छैन भन्ने कुराहरू आइरहेको छ। त्यसैले पनि आज हामी एउटा सफल प्रमुख निर्वाचन आयुक्त भएर निर्वाचन आयोगबाट आफ्नो कार्यकाल पुरा गरिसक्नुभएका डाक्टर अयोधी प्रसाद यादवलाई अतिथिका रूपमा र त्यो सन्दर्भमा के कस्तो निकास हुन सक्छ त भनेर जिज्ञासा राख्ने प्रयास गरेका छौँ र अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आउनुहोस् स्वागत गरौँ। डाक्टर साहब स्वागत छ। हस्, नमस्कार। यो निर्वाचन भन्ने कुरा चाहिँ प्राविधिक पक्ष, कानुनी पक्ष, व्यावहारिक पक्ष सबै तीनटै पक्ष चुस्त दुरुस्त भएपछि अनि त्यसको परिणाम र त्यसको निर्णय चाहिँ सबै सर्वस्वीकार्य हुने कुरा नकार्न सकिँदैन। तर अहिले यो दलकै विवाद त्यहाँ गएर अड्केको छ। यस्तो अवस्थामा निर्वाचन गर्ने, निर्वाचन हुन्छ भन्ने आधारहरू अलि अन्यलमा पर्यो भन्छन् नि बाहिर। हो ए केदार सरले उठाउनु भएको यो अहिले व्यापक यो विषय उठिराखेको छ कि निर्वाचनको मिति घोषणा भएको छ वैशाख 17 र 27 को लागि। निर्वाचन आयोग आफ्नो आन्तरिक तयारी अलि मन्दगतिमा गरिराखेको छ, बिस्तारै बिस्तारै गरिराखेको पनि देखिन्छ। अर्कोतर्फ यो अवस्थामा राजनीतिक दल जुन अति महत्त्वपूर्ण पक्ष हो निर्वाचनको लागि, राजनीतिक दलको सहभागिता बिनाको निर्वाचन सफल मानिँदैन, लोकतान्त्रिक निर्वाचन मानिँदैन। र राजनीतिक दलमा पनि प्रमुख राजनीतिक दल जो सत्तामा छ 3 वर्षदेखि नेपालको राज्य सत्ता सञ्चालन गर्ने नेकपा, नेपाल कम्युनिस्ट पार्टी भित्र जुन विवाद देखिएको छ त्यो विवाद आगो जस्तै सल्किएर अगाडि बढिरहेको छ पोलिटिकल इन्भाइरोमेन्टमा, पोलिटिकल पेरिफेरीमा हो त्यो अवस्था छ। त्यस्तो दुई पक्ष भएर जुन अत्यन्तै अहिले सङ्घर्षको अवस्था उत्पन्न भएको छ दुईटै दलहरूको बिचमा, वाक युद्ध त चलिराखेकै छ। यसको टुङ्गो लगाउनु पर्छ पहिले सफल निर्वाचनको लागि। त्यो टुङ्गो लगाउने संस्था नेपालमा कुन हो त? राजनीतिक दल। संविधानमा त राजनीतिक दलको व्यवस्था गरेको छ, धारा 269। त्यसको व्यवस्थापन, त्यसको गर्ने को त? त्यसको लागि महत्त्वपूर्ण संस्थाको रूपमा संवैधानिक निकायको निर्वाचन आयोग छ। निर्वाचन आयोगले राजनीतिक दलको व्यवस्थापन गर्ने जिम्मेवारी पनि लिएको छ। दलको एकीकरण गर्ने, विभाजन हुन चाहने दलले विभाजनको प्रक्रिया पूरा गरेर मान्यता दिने, दललाई समय समयमा अन्तर्क्रिया गर्ने, परामर्श गर्ने, उनीहरूसँग विभिन्न
विषयवस्तु निर्वाचनसँग सम्बन्धित विषयवस्तु लिएर छलफल गर्ने यावत सम्पूर्ण अधिकार निर्वाचन आयोगले पनि छ र कानुनमा पनि त्यो व्यवस्था। त्यसकारण के हो भने अहिलेको जुन निर्वाचनको मिति घोषणा गरिएको छ त्यसमा अब दलको विवाद महत्त्वपूर्ण विषय हो। यसको समाधान नगरिकन अगाडि बढ्दाखेरि त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त्यही त यहाँ अब मात्र 74 दिन बाँकी छ घोषणा भएको निर्वाचन को दिन आइपुग्नलाई 74 दिन बाँकी छ। अब धेरै प्रक्रियाहरू होलान्, तथापि प्रमुख समस्या भनेको अहिले देखिएको सत्ताधारी दलको जुन विभाजनको कुरो छ, दुईटा समूहगत रूपमा आफ्नो दाबी पनि गरेको अवस्था छ। त्यस्तो बेलामा निर्वाचन आयोगले निर्णय नगरिकन अरू प्रक्रिया अगाडि बढाउनु चाहिँ उपयुक्त होइन भन्नेहरूलाई के जवाब दिन सकिन्छ? होइन, अरू प्रक्रिया भन्दाखेरि के हुन्छ भने निर्वाचनको लागि मिति घोषणा भइसकेपछि निर्वाचन आयोगले आफ्नो प्राविधिक तयारीहरू गर्नुपर्छ। मुख्य विषय त्यो पनि हो, त्यो आन्तरिक तयारी गर्नुपर्छ। आन्तरिक तयारी गरेन भने फेरि अगाडि बढ्नलाई समस्या हुन्छ। कतिपय कुरा के हुन्छ भने टाइम टेकिङ हुन्छ, कतिपय सर्ट पिरियडमा पनि गर्न सकिन्छ। त्यसमा प्राविधिक तयारीहरू निर्वाचन आयोगले गर्नुपर्छ। आफ्नो सामग्री व्यवस्थापन कुराहरू हुन्छ त्यसको गर्नुपर्छ। त्यसपछि अरू निर्देशिकाहरू कति निर्माण गरेर लागू गर्नुपर्ने हुन्छ, त्यो निर्देशिका निर्माण गर्ने, लजिस्टिकहरूको एस्टिमेट गर्ने, त्यसको प्रोक्युरमेन्टको प्रोसेसहरू गर्ने, यावतका आन्तरिक पक्षहरू जुन छ नि त्यो तयार गर्ने। र त्यसपछि एउटा आन्तरिक टाइमलाइन हुन्छ निर्वाचनको लागि। निर्वाचन आयोगले त्यो प्रकाशित नगरेर पनि आफै आन्तरिक रूपमा एउटा तयार पहिले गर्ने, सार्वजनिक गर्नुभन्दा अगाडि। सार्वजनिक गर्न सक्ने अवस्था त अहिले देखिएको छैन, त सार्वजनिक गर्नुभन्दा अगाडि एउटा आन्तरिक टाइमलाइनको व्यवस्थापन गर्नुपर्छ। किनकि निर्वाचन ज्यादै जटिल विषय हो, यसको लागि धेरै सामग्रीको र धेरै जनशक्तिको आवश्यकता पर्छ, धेरै शान्ति सुरक्षाका कुराहरू हुन्छ। त्यसकारण करिब करिब 60 जति मेटेरियल्सहरू जुन छ निर्वाचनको लागि चाहिएको हुन्छ। अहिले त्यतिको नहोला, किनकि निर्वाचनका धेरै पूर्वाधारहरू जुन छ नि 74-72देखि मैले मेरो नेतृत्वमा निर्वाचन आयोग हुँदाखेरि मैले 72देखि 74सम्ममा धेरै जस्तो लिगल टुल्सहरूको निर्माण भइसकेको छ नि, संरचना तयार छ। त्यस्तो नहोला, तर जे भए पनि 60-70 किसिमको मेटेरियल्सहरूको आवश्यकता पर्छ। त्यसका निर्वाचन आयोगले ती सबै कुराहरूको एउटा व्यवस्थापनको लागि आन्तरिक तयारी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त यो गर्नुपर्ने हो हैन, त्यसै चुपचाप लागेर बसे पनि होइन। अब बाहिरी जुन स्टेक होल्डरको सरोकारवालाहरूको हामी कुरा गर्छौँ, जो राजनीतिक दल भयो, नागरिक समाज भयो। अब नेपाल सरकार त प्राइम नै स्टेक होल्डरको रूपमा भइहाल्छ। त त्यसकारण बाहिरको अब अब्जर्भर ग्रुप्सहरू छन्, उहाँहरूले पनि जुन निर्वाचन पर्यवेक्षण गर्ने इस्टाब्लिस इन्स्टिट्युसनहरू पनि छन् नेपालमा त्यस्ता संस्थाका प्रमुखहरू छन्। त अब्जर्भरहरूको बारेमा पनि निर्णय गर्नुपर्ने हुन्छ। त्यो इन्टरनल अब्जर्भर हुन्छ र डोमेस्टिक भन्छौँ हामी, एउटा एक्सटर्नल पनि हुन्छ। अब एक्सटर्नल अब्जर्भरहरूले त 3 महिना अगाडि नै आमन्त्रण गर्नुपर्ने हुन्छ। एक्सटर्नल अब्जर्भर यदि इलेक्सनको लागि मगाउनु पर्यो भने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले 3 महिना अगाडि जानकारी गराउन रिक्वेस्ट गर्नुपर्छ, इन्भाइट गर्नुपर्ने हुन्छ। अब यी सबै त्यो समय नै गुज्रिसक्यो। अब त्यो त समय गुज्रिसक्यो। इन्टरनेसनल अब्जर्भरलाई इन्भाइट गरे पनि अब हतारमा कुनै खास ठाउँमा त्यो हुन सक्छन् सर्ट पिरियडको लागि। तापनि आन्तरिक तयारीहरू जुन छ नि निर्वाचन आयोगले गर्नुपर्छ र गरिराखेको पनि हामी देखिराखेका छौँ। तर मुख्य विषय भनेको आन्तरिक तयारीलाई पनि बाहिरी फ्याक्टर्स यहाँ प्रभावित गरिराखेको छ। पहिलेको निर्वाचनमा के देखिएको थियो भने जुन आन्तरिक तयारीले बाहिरी एक्सटर्नल फ्याक्टर्सलाई प्रभावित पारियो, जसले गर्दाखेरि पिस एन्ड सेक्युरिटीको इन्भाइरोमेन्ट बन्द गयो, पोलिटिकल पार्टीहरू एक ठाउँमा आउँदै गए। हाम्रो आन्तरिक शक्ति जुन थियो न तयारी भन्ने कुरा खालि सामग्री तयारी हुँदैन कि एउटा कन्फिडेन्स पनि हुन्छ। अनि यी सबै कुराहरूकोले गर्दाखेरि त्यो बाहिरको फ्याक्टर्सलाई पनि कन्ड्युसिभ बनाउने काम भयो। अहिले के भइरहेछ भने एक्सटर्नल फ्याक्टर्सले इलेक्सन कमिसनको इन्टरनल फ्याक्टर्सलाई, इन्टरनल प्रिपरेसनलाई, एडमिनिस्ट्रेसनलाई प्रभावित पारिराखेको छ।
यसले गर्दाखेरि निर्वाचन को सम्भावनाहरू जुन यहाँ हामी सुनिराखेका छौँ हैन, त्यो शङ्का उपशङ्का उब्जिरहेको छ हैन। त्यसकारण के हो भने मेरो नेतृत्वमा भएको निर्वाचनको बेलामा जुन कन्फ्लिक्ट्स थियो नि, तपाईँले थाहा छ नि, त्यति बेला संविधान जारी हुन बित्तिकै हैन कत्रो विद्रोह थियो, ब्ल्याकआउट गर्ने, कसैले अब बत्ती बाल्ने, कसैले बत्ती निभाउने थियो। यहाँ त काठमाडौँमा हामीलाई ग्यासको समस्या, दाउरा भात पकाएर खाएको हामी कति थियो, त्यो अवस्था थियो। लकडाउनको अवस्था जस्तै थियो नि त्यो हैन, बोर्डर सिल्ड गर्ने कुराहरू थियो। यत्रो अवस्था हुँदाहुँदै पनि ती दलहरू सबै त निर्वाचनमा आएन त। त्यो स्ट्राटेजिकल हुन्छ नि त सबै कुरा। त्यो होइन डाक्टर साहब, एउटा मलाई खड्केको कुरो नबुझेको मैले कि निर्वाचन आयोग एउटा स्वायत्त आयोग, कानुनी आयोग र त्यसको आफ्नै स्वायत्त प्रक्रियाहरू छन्, स्वतन्त्र काम गर्ने प्रक्रियाहरू छन्। त्यो हुँदाहुँदै पनि एउटा पारदर्शिता भन्ने कुरा चाहिँ जतिखेर तपाईँ हुँदाखेरि एउटा मिडिया सेन्टरको रूपमा चाहिँ तपाईँहरूले हरेक दिनका अपडेटहरू अद्यावधिक गरिराख्नुहुन्थ्यो। अब अहिले त्यो देखिँदैन। भित्रभित्र भएका कुराहरू पनि सञ्चारकर्मीहरूले गएर सोद्धाखेरि पनि त्यसको चाहिँ जवाफ नपाउने अवस्था छ। यो व्यवस्थापनको कमजोरी हो अथवा तपाईँहरूले छोडिसकेपछिको अस्तव्यस्तता हो, कसरी बुझ्ने हामी? होइन, मैले त अब त्यहाँबाट मेरो अवकाश जुन भएको छ त्यो अब 2 वर्ष हुन लागेको छ। संस्थाको निर्माण गरिसकेपछि त्यो पहिलेका हाम्रा प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्थ्यो, निर्वाचन आयोग आजको होइन, सबैले एउटा एउटा थप्दै गएपछि अहिलेको अवस्थामा हामी पुगेका छौँ निर्वाचन आयोगको। त्यसकारण मैले पनि गर्न सकेसम्म गर्न प्रयास गरेँ निर्वाचनको बेलामा संस्थालाई सुदृढ गर्नको लागि। त्यो सब कामहरू भएको छ। अब खास गरेर जुन यहाँले प्रश्न उठाउनु भएको छ कि त्यति बेलाको 2जना साथीहरू पनि अहिले हुनुहुन्छ निर्वाचन आयोगमा, मान्य ईश्वरी पौडेल हुनुहुन्छ, मान्य नरेन्द्र दाहाल पनि हुनुहुन्छ, हामीसँग काम गरेको उहाँहरू पनि निर्वाचनको बेलाको हुनुहुन्छ। त्यसकारण के भने यो पारदर्शिता जुन छ नि, अहिलेको प्रेजेन्ट डेमोक्रेटिक सिस्टममा वर्ल्ड वाइड यो ट्रान्सप्यारेन्सी जुन छ अत्यन्त महत्त्वपूर्ण कुरा हो। सबै कुरा ट्रान्सप्यारेन्ट हुनुपर्छ हैन, परिवारदेखि लिएर समाजदेखि लिएर अब राष्ट्रिय सबै जति कामहरू हुन्छ त्यो लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष नै हो पारदर्शिता। पारदर्शिताले फ्र्याङ्कनेस ल्याउँछ, कन्फिडेन्स ल्याउँछ, समन्वय ल्याउँछ, एक आपसको विश्वासलाई बलियो बनाउँछ पारदर्शिता हैन। त्यसकारण यो पारदर्शिता धेरै महत्त्वपूर्ण पक्ष हो र निर्वाचन त जनताको बिचमा लैजाने विषयवस्तु हो। यसलाई पारदर्शी गर्नै पर्ने हुन्छ र पारदर्शी गर्नको लागि, डिसिमिनेट गर्नको लागि त सबभन्दा महत्त्वपूर्ण पक्ष नै मिडिया हो। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ। अब पत्रकारको अहिलेको त दुनियाँमा सोसल मिडिया, टिभी मिडिया, प्रिन्ट मिडिया कति छ, सबै आइसकेको हुनाले सबैको माध्यमबाट निर्वाचन आयोगले आफ्नो सम्पूर्ण गतिविधिलाई प्रचार प्रसार गर्नको अवसर सबैले। हाम्रो चाहना, हाम्रो सोधाइ पनि के भने निर्वाचन आयोगले त्यो पारदर्शिता अपनाओस् र अद्यावधिक गरेर जे भइराखेका छन् त्यो कुराहरू समाचार को रूपमा चाहिँ सञ्चार माध्यमहरूमा आओस् भन्ने नै हो। तर हामीले पटक पटक प्रयास गर्दाखेरि पनि त्यो कुराहरू उहाँहरू दिन चाहनुहुन्न। 2-4 दिन पक्नुहोस्, समय भएको छैन भन्नुहुन्छ कि यसको लागि पनि समय निर्धारण र त्यस्तो हुनुपर्ने हो र? होइन, त्यो अब उहाँ साथीहरूले के किन भन्नु हो त्यस्तो है। तर एउटा के भन्छ टाइमलाइन हुन्छ नि, साप्ताहिक गतिविधिहरू, दैनिक गतिविधिहरू, सबै कुराहरू निर्वाचन आयोगले गरिराखेको गतिविधिहरूलाई प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने, मिडियाका साथीहरूलाई बोलाएर हप्तामा 1 दिन या 15 दिनमा जे जस्तो हुन्छ बोलाएर सबैले त्यो पारदर्शी गर्नुपर्छ। हामीले एकचोटि सल्लाह पनि दिएका थियौँ कि हामीले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूलाई सरसल्लाहको लागि निर्वाचन आयोगमा आमन्त्रण गर्दाखेरि हामी गएका थियौँ। त त्यस किसिमबाट सल्लाह दियौँ कि तपाईँहरूले अहिलेको वर्तमान अवस्थामा जो अन्यल छ, धेरै इन्फर्मेसनको जुन छन् ग्याप पनि छ, जनता जान्न चाहन्छन् अहिले। त्यसैले आधिकारिक जानकारी भनेको चाहिँ निर्वाचन आयोगको पदाधिकारीहरू
नै हो नि त, त्यहाँ प्रवक्ता नै हो, उहाँहरूबाट कुराहरू आउनुपर्छ अहिलेको वर्तमान अवस्थाको बारेमा। त्यो गर्दा राम्रो हुन्छ कि भनेर हामीले एउटा सल्लाह पनि दिएका थियौँ। र त्यो वास्तवमा तपाईँले यो जुन जिज्ञासा राख्नुभयो र अहिले चौतर्फी विषय राखेको पनि छ, उहाँहरूले समयमै सबै जानकारी गराउनुपर्छ। यो जान्ने अधिकार पनि हो हाम्रो नेपाली जनताको र डेमोक्रेसीमा तपाईँहरूको पनि। र निर्वाचन आयोगले पक्नुस् आज होइन भोलि भन्ने किसिमको होइन, जे जस्तो छ खुलस्त रूपमा राख्नुपर्छ, जानकारी गराउनुपर्छ, यो मेरो मान्यता हो। मैले आफ्नो समयमा यही मान्यताको आधारमा मैले सबै सञ्चार माध्यमबाट धेरै सहयोग पाएको छु नि त। मेरो जति निर्वाचन आयोगको तत्कालिक कार्यक्रमहरू हुन्थ्यो त्यो त्यसको जनताको बिचमा राजनीतिक दलको बिचमा जुन संवादहरू भइराखेको हुन्थ्यो सबैलाई जनताको बिचमा लैजाने काम त मिडियाले गरेको हुन्थ्यो नि। त्यसकारण मिडिया एउटा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ आजको दिनमा। यसलाई रोक्नु हुँदैन। हामीले चाहेको पनि के भने त्यो पारदर्शिता आओस्, जे भइरहेको छ त्यो कुराहरू चाहिँ जनता सामु पुर्याउने हाम्रो सञ्चार माध्यम, हामी त संवाद सेतु मात्रै हौँ नि, त्यो निकाएर जनताको बीचको हामी संवाद सेतु हौँ। हामी त्यहाँको समाचार जस्ताको तस्तै उहाँहरूले आधिकारिक रूपमा दिएपछि हामीले जनतालाई सम्प्रेषण गर्ने हो। त्यो कुराहरू गर्न नपाउँदा अन्योलता हुन्छ, प्रश्न उठ्छ, शङ्का उत्पन्न हुन्छ। त्यसको लागि पनि झन् त्यो अध्यावधिक गरेर हामीले भन्नुभन्दा अगाडि नै पारदर्शी हुनुपर्ने हो नि, होइन र? हो, हुन्छ, हुनुपर्छ त्यो। अब अहिले डाक्टर साहब अब यो पाटो छँदैछ, अब सायद त्यो व्यवस्थापन पनि गर्दै गर्ला साथीहरूले गर्नु होला, अनुभवीहरू हुनुहुन्छ, तपाईँकै कार्यकालको पनि साथीहरू हुनुहुन्छ। अब यो जुन प्रमुख दल सत्ताधारी दलको विवाद छ नि, त्यो विवादलाई टुङ्गो लगाउने सन्दर्भमा जुन विवाद सृजना हुनुभन्दा अगाडिको दल दर्ताको प्रक्रिया छ, 441 जना सदस्य केन्द्रीय सदस्यको नाम सहितको दर्ता भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी, त्यो कुन आधिकारिक होइन भन्ने टुङ्गो चाहिँ निर्वाचन आयोगले लगाउन नसकेको भन्ने जुन बाहिर आएको खबर छ नि, त्यो त्यसरी विवाद हुनुपर्ने कुरो हो र? हेर्नुहोस्, विवाद त दल भएपछि त्यहाँ वाद संवाद त्यो मल्टिडिसिप्लिनरी एक्टिभिटीका र सोच भएका आउँछन्, तर एउटा साझा सोच हुन्छ। पार्टीको नीति र कार्यक्रम विचार दर्शन त हुन्छ नि एउटा, त्यसलाई मानेर विभिन्न डिसिप्लिनका मान्छेहरू आउँछन्। त्यसमा पार्टीभित्रको विवादको बारे म यहाँ कुरा गर्दिनँ, तर विवादलाई समाधान गर्ने विषय जुन छ ऐन कानुन नियम, त्यसको लागि विवाद भइसकेपछि विवाद नहुनु राम्रो कुरा हो, तर विवाद भइसकेपछि त्यो विवादको समाधान कहाँबाट हुन्छ त? एउटा कुरा हो कि जुन दलमा विवाद भएको छ त्यो दलले आन्तरिक विवाद आफ्नो आफै समाधान गर्न सक्छन्, एउटा पक्ष त्यो हो। त्यो भयो भने अत्यन्त लोकतान्त्रिक पक्ष हो त्यो, र प्रशंसनीय हो कि दलहरू आपसमा यसरी आफ्नो विवाद आफै समाधान गर्छन्। त्यो विवाद समाधान गर्न नसकेको अवस्थामा है त्यसपछि त्यसको लागि निराकरण गर्नको लागि कहाँ जाने हो त? त्यसको लागि निर्वाचन आयोग जान्छ। त हामीले सबैले थाहा छ निर्वाचन आयोगमा नेकपाका दुईटै पक्ष जुन पुसमा गएका छन् र उहाँहरूले एक अर्कालाई भिन्न किसिमको जुन दाबी गर्नुभएको छ, दाबी भन्दा पनि दुवै पक्षले एक अर्कालाई कारबाही गर्ने, आफ्ना विस्तार गर्ने, थपघट गर्ने जस्ता कामहरू भएको छ नि। त्यसको लागि निर्वाचन आयोगमा अब खुलस्त रूपमा प्रष्ट रूपमा भन्नुपर्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आफ्नो आधिकारिता कायम गरिदिनको लागि भन्दाखेरि उहाँहरूले निवेदन दिनुभयो कि अभिलेखीकरण गरिदिनुहोस् है, हाम्रो पक्षमा यति छ, हाम्रो पक्षमा यति छ भनेर दुवै पक्षले दिए। अब त्यो अधिकारिताको त्यो अभिलेखीकरण गर्ने, उहाँहरूको आफ्नो पार्टीभित्रको विवादको आफ्नो अधिकारितालाई अभिलेखीकरण गर्नलाई उहाँले भन्नुभयो, उहाँहरूले माग गर्नुभयो। अब निर्वाचन आयोगले त्यो दुईटै पक्षको जुन अभिलेखीकरण गर्न सक्ने अवस्था देखिएको छैन, उहाँहरूले देख्नु भएन। त्यसकारण उहाँहरूले 2075 जेष्ठ 23 गते तपाईँहरूको जुन पार्टीको कुल सदस्य सङ्ख्या थियो, पार्टीको नाम चिन्ह झन्डा जति थियो त्यसैलाई कायम गरिएको निर्णय दियो। माघ 12 गते त्यो हामीलाई थाहा भएको छ, तर त्यसले पार्टीको बीचको विवादलाई समाधान गर्न सकेन, निकास त निस्किएन। ननिस्केपछि के गर्ने त? एक पक्ष फेरि गएछ, हामीले सुनिरहेको छौँ 20 गते फेरि गएछ,
त्यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 43-44लाई टेकेर उहाँहरूले आफ्नो आधिकारिकताको लागि जानुभएको छ कि केन्द्रीय कार्य समिति मेरो पक्षमा छ, निर्वाचन चिन्ह सबै कुराहरूको लागि दाबी गरेर जानुभएको छ। त्यो दाबी गरेको हुनाले त्यसको फेरि नयाँ किसिमको विवाद लिएर गएपछि त्यसको टुङ्गो, त्यसको प्रक्रियाहरू छ। राजनीतिक दल सम्बन्धी ऐनको विवाद निरूपण, त्यो विवाद निरूपणको प्रक्रियाहरू पुरा गरेर यो समस्या जुन छ दलीय समस्या, त्यसलाई समाधान गर्नको लागि निर्वाचन आयोग क्रियाशील हुनुपर्छ, अगाडि बढ्नुपर्छ, दृढताको साथमा, कर्मठताको साथमा, निर्भीकताको साथमा, हैन? दबाव र प्रभावमा पर्नु हुन्न, कसैको दबाव प्रभाव पर्नु हुँदैन। किनकि कानुन त्यसैले त बनाएको हुन्छ कि कसैको पनि प्रभावमा नपरिकन कानुन त्यसैले बनाएको हुन्छ। कानुनको सामनेमा सबै समान हुन्छ र कानुनको प्रयोगकर्ता पनि कानुनबाट नै प्रभावित हुनुपर्छ, अरू कुनै व्यक्तिबाट प्रभावित हुनु हुँदैन। त कानुनबाट प्रभावित भनेको जुन ऐन छ राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को 43, 44, 45, 46 को आधारमा गर्ने र त्यसपछि निर्वाचन आयोगले त अदालतलाई भयसरको अधिकार छ इजलास गठन गर्ने, संवाद गर्ने, राय सल्लाह लिने, यो सबै अधिकारहरू निर्वाचन आयोग ऐनमा छ, निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनमा छ, संविधानले दिएको छ अधिकार, सबै कुराहरू छ। एउटा शक्ति सम्पन्न संस्थाको रूपमा छ। दलको विवाद समाधान गर्ने सन्दर्भमा निर्वाचन आयोगलाई सबै अधिकार प्राप्त भएको छ। तर त्यो ढिला भइराखेको हुनाले किन भइराखेको छैन त? त्यो उहाँहरूको सक्रियता किन हुन सकिरहेको छैन? कतै दबाव प्रभाव हो कि भन्ने जुन बाहिर शङ्का छ नि, त्यो शङ्का निवारण त जरुरी छ नि। यो अब शङ्का निवारण त तपाईँ जस्तै हामी पनि अब सोचिराखेको छु, बुझिराखेको छु, होइन? कि निर्वाचन आयोगले यो टुङ्गो लगाउनु पर्छ। यो टुङ्गो लगाउने नलगाउन सक्ने कारण के हो त? यो एउटा अध्ययन अनुसन्धानकै विषय हो। त्यो उहाँहरूको निर्वाचन आयोगका पदाधिकारीहरूलाई नै सोध्नु। टुङ्गो लागेन भने डाक्टर साहब निर्वाचनमा त यसको प्रभाव त नकारात्मक पर्ला, निर्वाचन हुने सम्भावना छैन समेत भनेका छन्। हो, यदि यो दलको विवाद टुङ्गो लाग्न सकेन भने त निर्वाचनको कल्पना गर्न सकिँदैन। किन 275 मध्ये 174 स्थान प्राप्त गरेको नेकपा 67%, त्यत्रो ठुलो राजनीतिक दल को विवादलाई समाधान नगरिकन निर्वाचनमा जान सक्ने कल्पना गर्न सकिन्छ? यो देशमा जुन किसिमको परिवर्तनहरू आएको छ त्यो त राजनीतिक दलहरूबाटकै सङ्घर्षबाट आएको छ र ती दलहरूको बीचको आपसी विवाद उत्पन्न भएको छ भने त्यसलाई पनि समाधान गर्नुपर्छ। त्यसलाई समाधान नगरिकन बाइपास गरेर, नजरअन्दाज गरेर अगाडि बढ्दाखेरि फेरि अर्को दुर्भाग्य पनि आउन सक्छ। त्यही त डाक्टर साहब, यहाँ अन्यलता हामीलाई पनि भ्रमकै सृजना भयो भने प्रमुख मुद्दा त्यो राजनीतिक दलको चाहिँ विवाद निरूपण नगरी अरू आचार संहिताका कुरा, त्यसपछि अन्य निर्वाचनको निष्पक्षताका कुरा, अनि त्यसपछि निर्वाचन बुथ समायोजनका कुराहरू चाहिँ अगाडि बढिरहेको छ। त्यो बढ्नुपर्छ, तर त्यो प्रमुख एजेन्डा, प्रमुख मुद्दा समाधान गर्नेतर्फ आयोग सक्रिय हुनुपर्ने, त्यसमा प्राथमिकता दिनुपर्ने होइन र? एकदम तपाईँले अहिलेसम्म त्यो प्राथमिकता नदिएकोमा हामीलाई चिन्ता छ। प्राथमिकता दिनुपर्छ र त्यो प्राथमिकता नदिकन, त्यसलाई समाधान नगरिकन निर्वाचन परियोजनाको लागि दल दर्ताको सूचना निकाल्न सकिने अवस्था पनि छैन र त्यसैले अहिलेसम्म निकालेको छैन। निर्वाचन ढिलो भइसक्यो होइन र? ढिलो भयो नि त। त्यो 74 दिन बाँकी छ होइन, 74 दिन बाँकी छ। 60 दिनमा पनि निर्वाचन गर्न सकिन्छ। तर के भने सङ्केत शुभ देख्नु पर्यो नि त। मुख्य विषय त्यो हो, शुभ सङ्केत देख्नु पर्यो, प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावनाहरू देख्नु पर्यो, होइन? 2051 सालमा मध्यावधि निर्वाचन हुँदाखेरि त तपाईँको छोटै समयमा थियो, किनकि ऐन कानुन नियम सबै कुराहरू थियो। अहिले त्यतिको अप्ठ्यारो छैन। अब 275 सिटको लागि गर्नु छ निर्वाचन, सबै एस्ट्याब्लिस छ, मतदान केन्द्रहरू छँदैछ, ब्यालेट बक्स छँदैछ, होइन? अब त्यसकारण त्यो ठुलो कुरा हो। त्यो यो पहिलाको जस्तो भेग पनि छैन छैन होइन? एउटा दुईटा ब्यालेट पेपरले पुगिहाल्छ। त्यसले गर्दाखेरि त्यो व्यवस्थापनको पाटो सहज हुँदा हुँदै यो
असहज परिस्थितिलाई चाहिँ टुङ्गो लाउन नसक्नुको कारण यो के देख्नुहुन्छ डाक्टर साहब? यो असहज परिस्थिति जबसम्म टुङ्गो लाग्दैन तबसम्म निर्वाचनको प्रक्रियामा अगाडि बढ्दाखेरि त्यो प्रतिबन्धक हुन्छ। त्यो बढ्नु पनि भोलि गएर साधन स्रोत र समयको हैन शक्तिको सबैको खेरै जान्छ। त्यसकारण यसलाई समाधान गर्नुपर्छ, सम्पूर्ण शक्ति लगाएर यसलाई समाधान गर्नुपर्छ। जति बेला अब यो त के, यो विवादलाई यो त लामो समयसम्म यदि टुङ्गो लागेन भने त्यो लामो समयसम्म जान्छ। यो त जुनसुकै किसिमको निर्वाचनमा प्रभावित हुन्छ। अहिले वैशाखको निर्वाचन होस् या आगामी दिनको निर्वाचन होस्, त्यो त टुङ्गो लगाउनै पर्छ निर्वाचन आयोगले। त्यसको प्रक्रिया छ, निवेदन परेपछि त्यसको 45 दिनभित्र टुङ्गो लगाउनै पर्ने हुन्छ र 45 दिन समय लिएर टुङ्गो लगायो भने वैशाखको निर्वाचन हुन सक्ने अवस्था हुँदैन। त्यसका निर्वाचन आयोगले आइदर अरू गर्नै पर्ने हुन्छ, या त विवाद समाधान गर्नुपर्छ, होइन भने विवाद समाधान नगर्न सक्ने अवस्था भन्न पनि सकिँदैन। निर्वाचन आयोगले यो विवाद टुङ्गो लगाउन सक्ने अवस्था छैन भने पनि सकिँदैन। अब कुनै टुङ्गो लगाउनै पर्छ। निर्वाचन आयोगले कथम कदाचित गर्दै गर्दाखेरि पनि त्यो विवाद समाधान हुन सकेन अथवा चाहिँ कहीँबाट दबाव प्रभावमा पर्यो भने यसको निकासको लागि चाहिँ फेरि जानुपर्ने ठाउँ भने कहाँ त? अदालतै हो। अहिले निकासको लागि जबसम्म निर्वाचन आयोगले एक स्तरको निर्णय गर्दैन तबसम्म कोर्टमा जान पनि बाटो खोल्दैन। पहिले त निर्वाचन आयोगले केही न केही बोल्नुपर्छ, निर्णय गर्नुपर्छ। त्यो निर्णयमा चित्त नबुझ्ने पक्षले कोर्टमा जाने हो। निर्णयको बन्दी चाहिँ किन हुन्छ? यत्रो स्वतन्त्र आयोग, स्वतन्त्र संस्था। अब यसका डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छन् है। उसको आफ्नो कतिपय कुराहरू के हुन्छ भने अब आन्तरिक कुराहरू पनि हुन्छन् हैन। उसको आफ्नो योग्यता, क्षमता, व्यावसायिकताका कुराहरू पनि हुन्छन्, बाहिरी फ्याक्टर्सहरू पनि हुन्छन्। यो सबै फ्याक्टर्सहरूले गर्दाखेरि त्यो डिले हुन्छन् अहिले हैन। त्यसकारण के भने अब यसको खासै यो कारण हो भन्न पनि अलि अप्ठ्यारो छ। दुर्घटना नि डाक्टर साहब, तपाईँ त निकै लामो समय बसेर एउटा निर्वाचन सम्पन्न गरेर बाहिरिनु भएको मान्छे, सफल प्रमुख आयुक्त भएर निस्किनु भएको मान्छे, निर्वाचनका परिणामले सम्पन्न मुलुकहरूमा दुर्घटना निम्ति आएको भर्खरै अमेरिकाको राष्ट्रपतिको निर्वाचनको परिणाम राष्ट्रपति स्वयंले नमान्दाको अवस्था चाहिँ संसदमा आक्रमण सम्मको कुराहरू भोग्नु पर्यो। त्यसपछि अहिले भर्खरै म्यानमारमा त्यही निर्वाचनकै परिणामको कारणले कु भयो भन्ने कुराहरू आइरहेको छ। यस्ता दुर्घटनाहरू भोलि ननिम्तेलान्, नआउलान्, हामीले भोग्नु नपर्ला भन्ने त होइन। त्यसले गर्दाखेरि त्यस्ता दुर्भाग्यहरू, त्यस्ता दुर्घटनाहरू नआओस् भन्नका लागि कस्तो बाटो अवलम्बन गर्ने त डाक्टर साहब? अब यो तपाईँले राजनीतिक यो विषय हो, यसले राजनीतिक विश्लेषकहरूले बढी व्याख्या गर्न सक्नुहुन्छ। अब मलाई जुन उद्देश्यले यहाँ बोलाउनु भएको छ त्यसमा मैले राजनीतिकमा बढी प्रवेश गर्दिनँ। तर निर्वाचनको जहाँसम्म कुरा छ नि, निर्वाचन स्वतन्त्र स्वच्छ रूपमा निर्वाचन आयोगले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी पाएको हुन्छ निर्वाचन आयोगले। र त्यस्तो निर्वाचन स्वतन्त्र स्वच्छ रूपमा तपाईँले जुन भन्नुभयो म्यानमारमा पनि भएको हो, अब्जर्भरहरूको रिपोर्ट छ, युएसएमा पनि भएको छ, नेपालको पनि निर्वाचन जुन 74मा, त्यसपछि 70मा, 64मा जुन भेरी रिसेन्ट पास्टमा जुन इलेक्सनहरू भएको छ त्यो स्वतन्त्र स्वच्छ निर्वाचनको प्रतिवेदनहरू युएनओदेखि लिएर सबै अब्जर्भर इन्स्टिट्युसनहरू पनि, नेपाल सरकार, पोलिटिकल पार्टी सबैले एक्सेप्ट गरेको कुराहरू छन् विथ फ्यु एक्सेप्सन्स हैन। त त्यसकारण यो सब कुराहरू निर्वाचन आयोगको आफ्नो पार्ट हो। जहाँसम्म निर्वाचन गराइसकेपछि रिप्रेजेन्टेटिभहरू हुन्छन्, इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुन्छन्। त्यो इलेक्टेड रिप्रेजेन्टेटिभहरूको महत्त्वपूर्ण दायित्व के हुन्छ भने डेमोक्रेसीको, सेभ द डेमोक्रेसी, कन्ट्रीलाई बनाउने हो नि त। डेमोक्रेसी छ नि त, म्यानमारमा पनि छ, युएसमा पनि छ एस्टाब्लिस डेमोक्रेसी, हाम्रो देशमा पनि छ, विश्वमा धेरै देशहरूमा छन्। त डेमोक्रेसीको मूल उद्देश्य के हुन्छ भने इलेक्टेड रिप्रेजेन्टेटिभहरूको जिम्मेवारी के हो भने टु बिल्ड अ कन्ट्री। अब त्यो बिल्ड अ कन्ट्रीतिर जाँदाखेरिको बाटोले गर्दाखेरि यी समस्याहरू उत्पन्न भएको छ। अब सबैको बाटो फरक फरक हुन्छ, तरिका फरक हुन्छ, एकअर्कालाई पसन्द नगरेको हुन सक्छन्। एउटा त्यो कुरा हो। अर्को कुरा जुन यहाँले उठाउनु भएको छ म्यानमारको, यो विशेष अवस्था हो। म्यानमारमा आजको घटना यो होइन। म्यानमारमा अहिलेसम्म डेमोक्रेसी एस्टाब्लिस हुन सकेको छैन, मिलिट्री कु पटक पटक भएको छ। हामीले बङ्गलादेशकै उदाहरण लिने हो भने 71, 72, 73 त्यसमा त
कस्तो सङ्घर्षहरू भएको छ सुरुको दिनमा। त्यसपछि आएर 91 देखि लिएर त्यहाँ जुन छन् पिरियोडिकल इलेक्सन र त्यसपछि निर्वाचनको र लोकतन्त्रको संस्थागत विकास हुने क्रम अब जारी भएको छ, त्यहाँ पनि देखिएको छ। पाकिस्तानमा पनि त्यस्तो अवस्था हामीले देखेका छौँ। त्यसकारण के भने लोकतन्त्रलाई संस्थागत कसरी गर्ने यो महत्त्वपूर्ण विषय हो। राजनीतिक पार्टीहरूको निर्वाचित प्रतिनिधिहरूको यो महत्त्वपूर्ण दायित्व हो। त्यही क्रममा कतै कतै त्रुटिहरू हुन सक्छन्, आन्तरिक कारणहरू हुन सक्छन् देश विशेषको। त्यसकारण ती घटनाहरू हुन सक्छन्। त्यस्तो घटना हाम्रो देशमा नहोस्, हामी त्यो अहिलेसम्म त्यस्तो घटना भएको छैन। हाम्रो देशका पोलिटिकल पार्टीहरू त आपसमा धेरै युनाइट छन्। प्रत्येक पटक संयुक्त आन्दोलनको कुरा उठाइराखेको थियो नि त होइन हाम्रा अग्रजहरूले पुष्पलाल हैनहरू उठाइराखेको थियो नि। त्यसै संयुक्त आन्दोलनबाट नि 30 वर्षको पञ्चायती व्यवस्थालाई अन्त गर्न सकियो। त्यस्तै किसिमबाट लगातार जुन छन् संयुक्त आन्दोलनकी कुरा आयो, फेरि 62-63 सेकेन्ड दोस्रो आन्दोलन, त्यसबाट उपलब्धिहरू प्राप्त भएको छ। त हाम्रा नेपालका पोलिटिकल पार्टीहरू भेरी कन्सियस, यसमा दुई मत छैन, लोकतन्त्रको लागि गणतन्त्रको लागि। र अहिलेको जुन लोकतन्त्र गणतन्त्र आएको छ पोलिटिकल पार्टीबाट नै आएको छ। त्यसकारण यस्तो दुर्घटनाको कल्पना नगरौँ। यो अहिले सामान्य घटना, यस्ता घटनाहरू डेमोक्रेसी निराकरण गर्दै जानुपर्छ र पोलिटिकल पार्टीको पनि जिम्मेवारी हो कि हामी आपसी विवाद जुन छ त्यसलाई समाधान गर्नुपर्छ, हाम्रो आफ्नो पनि दायित्व हो भनेर। त्यसकारण यस्तो दुर्घटनाको हामी कल्पना नगरौँ। एकदम डाक्टर साहब धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण विचार र सुझाव यहाँले राखिदिनु भयो, हाम्रो यो आमन्त्रणलाई स्वीकार दिनुभयो। र निर्वाचन सम्पन्न होस् अथवा निर्वाचन हुने भए पनि नहुने भए पनि त्यो निर्वाचन आयोगको जुन अस्तित्व तपाईँहरूले बनाउनु भएको छ त्यसको आफ्नै स्वयं अस्तित्व छ, कानुनी एउटा आधार छ, त्यसको उचाइ नघटोस् भन्ने पनि हाम्रो चाहना हो। त्यसको लागि तपाईँहरू जस्ता योग्य मान्छेहरूले गरेको योगदानको पनि कदर होस्। यहाँले समय दिनुभयो र धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अयोधी प्रसाद यादव, पूर्व प्रमुख निर्वाचन आयुक्त। हामीले वर्तमान अवस्थाको बारेमा र निर्वाचन आयोगले गरिरहेको गतिविधिका बारेमा आजको यो समय यहाँहरू समक्ष यसरी प्रस्तुत भयौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।